मैले पनि यस्तै सञ्चार माध्यमहरू र पत्र पत्रिकाहरूबाट के बुझेको छु भने मुख छोप्ने अनिवार्य छ, हात धुनु अनिवार्य छ, र यदि कसैलाई रुवाखोकी लागेको छ भने यो सिजन अनुसारको भाइरल पनि हुनसक्छ। जबसम्म 104 डिग्री ज्वरो हुँदैन त्यति आत्तिहाल्नु पर्दैन, तर 102 ज्वरो आउँदैमा अथवा ज्वरो आउँदैमा तपाईँ नजानुस् भनेको होइन, गएर जचाइहाल्नुहोस् तर आफू कन्फर्म छु है मलाई लागेको छैन भावना लिएर जानुहोस्, साँच्चीकै हुँदैन पनि। र हामीले घरमा सरसफाइ त प्रायः हामी यहाँ गरेकै हुन्छौँ, अब टोयलेटहरूमा गर्ने जस्तो आजभोलि लाइजोलहरू अथवा नुनहरू अथवा केही न केही हामीले उ गरेर पुछिराखेकै हुन्छौँ, त्यो गरेकै हुन्छौँ। हात खुट्टा धुनु अनिवार्य र मास्क लगाउनु अनिवार्य, अनि ज्वरो आएको छ सँगै नसुत्ने, सकभर एउटै बेड नगर्ने भन्ने कुरालाई हामीले राम्रोसित पालन गऱ्यौँ र अलिकति सन्चो बिसन्चो हुनासाथ हामी जचाउन गयौँ भने हामीलाई यो कोरोना विश्वमा चाहिँ यति मऱ्यो रे, फलान्डामा उति इटालीमा हेर्नुहोस्, चाइनाको अनुपातमा अथवा अरू देशको अनुपातमा इटालीको त थोरै हो नि त जनसङ्ख्या, तर त्यहाँ किन सर्यो त? हो यी तथ्यहरू अब तपाईँहरू जस्तो समाजले मिडियाहरूले बाहिर ल्याइदिनु हतार छ, किनभने फलान देश यस्तो भयो फलान देश उस्तो भयो भन्दा भन्दै हामीलाई पनि त्यो सरेको छ। आजसम्म हाम्रो नेपालमा 1.5-3 करोड जनताको बिचमा एकजना पनि बित्नु भएको छैन, त्यसैले हामी किन आत्तिनु? आफैले आफैलाई अलि सक्षम बनाउने, सकभर हामी पकाएर राम्रोसित पकाएर खाने, सकभर तातो पानी त हामी यसै पनि खानुपर्छ। एक त हामी फेरि अहिले नेपालीहरूको र इन्डियाको एउटा राम्रो बानी के भइसक्यो भने हामी बिहान ज्वरोको उठेपछि मन तातो पानी खाइहाल्छौँ, त्योभन्दा अलिकति तातो खाम, अनि त्यसपछि आफू अब बेसार पानी नुनहरू यिनीहरू जहाँ रुगाखोकी लाग्न नदिने त हो नि, अथवा रुगाखोकी लागेको छ भने पनि त्यो जचाएर औषधिहरू खाइहालौँ, हामी किन आत्तिनु?